हाय हुन्न कुन बाटोले धीर धीर लान्छ। अब कलरकै काम गर्दा पनि मान्छेले नेगेटिभ सोचाइ सोचिन्छ नि त, ल यो फलना त यो काम गरे अब बिग्रिन्छ होइन। केटासँग पनि हामी काम गर्नुपर्छ नि त, अनि केटाहरूसँग काम गर्ने बित्तिकै त उहाँहरूले हाम्रो मेरो तर्फबाट 7,000 1, 2, 3, 4, 5, 6, 7 तपाईँलाई यो म हस्तान्तरण गर्छु। एक महिना जति वेस्ट गरेँ भन्नुभएको छ त्यहाँ यस्तो एक तला माथिबाट ड्रममा चढेको, अनि ड्रममा चढ्दाखेरि ड्रमबाट चढेँ, एक तलामा खसेँ, अनि त्यसपछि मलाई त्यो जुन बाल्टिनको धारले निलो एक हप्तासम्म निलै भयो। सोचिन्छ यो प्लास्टर काम गरोस् अथवा रङ काम गरोस् अब हरेकमा नराम्रो दृष्टि हुन्छ, र राम्रोले राम्रै भनिरहेको छ सबैलाई। अहिलेसम्म चाहिँ माया गरेकै छ मलाई। रङ लाग्छ भनेर गर्नुहुन्छ बोल्ने छ। अब म पनि पेन्टर वाला पुण्य गौतम भन्नु हालेको थियो, अनि हाल्दाखेरि मलाई त्यहाँ कमेन्ट पनि एक दुईजनाले भित्र मान्छे होला अनि मान्छेले उचालेको भन्नुभएको थियो नि त, तर त्यस्तो होइन, किनकि सुरुमा म पनि एक दुईचोटि लडेँ त्यहाँबाट पनि, लडेरै त्यो जानिन्छ लडेको, अनि त्यसपछि त्यो सजिलै हुन्छ, म चलाउन सक्छु। हुन्छ नि तपाईँको सेफ्टी छैन, केही छैन, त्यति माथि चढेर हेर्नुहोस् त जोखिमपूर्ण तरिकाले उहाँले काम गरिरहनु भएको छ, त्यो सानो कुरा हो। म आफू यो ठुलो यहाँ आएर मेरो कुरा गर्ने हो भने म यसरी पेन्ट गर्न सक्दिनँ। कुन गरिरहनु भएको छ तलबाट फेरि साउजीले कर्के नजर लगाउनु होला होइन, सेलिब्रेटी बन्ने भनेर। अब बाँकी धेरै कुरा नगरौँ, तपाईँको काममा भाँजो हालिदिनौँ, इँटा बालुवा बोक्ने बनेपाको बहिनीको विषयमा र रङ्गिन टिभी र हेलो टिभी लगायतका मीडियाहरूले जे गरिरहनु भएको छ तपाईँहरूले साह्रै राम्रो काम गर्नुभएको छ। आदरणीय दर्शकबिन नमस्कार, म मिलन केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ हेलो टिभी नेपाल। आज हामी यति बेला किर्तिपुरमा आइपुगेका छौँ र हामीले चाहिँ लगभग 3-4 दिन अगाडि मात्र पेन्टिङवाली कुसुम तामाङको भिडियो तपाईँहरूमाझ प्रसारण गरेका थियौँ, र भिडियो प्रसारण गरे लगतै चाहिँ पुण्य गौतमले कुसुम तामाङको यो बस्ने स्थानसम्म आएर चाहिँ केही आर्थिक सहयोग रकम चाहिँ उहाँले सहयोग गर्नुभएको छ। र यो भिडियो कस्तो लाग्छ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र जस्ता तस्तै प्रतिक्रिया दिनुहोला भन्दै म उहाँहरू तिनैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ, धन्यवाद। हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। मिडिया कर्मी साथीहरू, तपाईँहरूले यति राम्रो काम गर्नुभएको छ कि पेन्टर वाली भनेर चिनिने हाम्रो मजदुर बहिनी जसलाई कोठाभाडा तिर्न समस्या छ, आफै अरूको घर बनाउनुहुन्छ तर आफ्नो घर कहिले बनाउने थाहा छैन, र उहाँलाई केही सहयोग गर्न हामी आएका छौँ, र तपाईँहरूले यो चाँजो पाँजो मिलाउनु भएकोमा म धेरै धन्य छु। कतिको खुसी हुनुहुन्छ पेन्टर वाली? म धेरै खुसी छ, आज अब नसोचेको कुरा भइरहेको छ, उहाँ सरसँग नै मिल्न पाएको म धेरै खुसी छु। कहिले पुण्य सरलाई चाहिँ भेट्छु भन्ने तपाईँले सोच्नु भएको थियो? सपनामा नि सोचेको थिएन मैले, आज भेट्नु भयो धेरै खुसी लाग्यो। विपदामै भेट्नु हो पुण्य सर, तपाईँले चाहिँ अब यो भिडियो हेरिसक्नु भयो होला, तपाईँलाई चाहिँ के लाग्यो यो सबै भिडियोहरू हेरिसकेपछि चाहिँ? होइन, अब नेपालमा चेलीबेटीहरूले यति जोखिमपूर्ण काम गरिरहनु भएको छ, मैले देखेँ बिचरा आफ्नो घर व्यवहार व्यवस्थित बनाउन, ताउलोमा जाउलो पकाउन, बन्दोबस्त गर्नको निम्ति उहाँलाई कति धौधौ छ, हातमुख जोड्न कति समस्या छ, त्यसको बावजुद पनि टिकटकमा पनि रमाइरहनु भएको छ बेला बेलामा। योभन्दा अगाडि तपाईँलाई थाहा छ हाम्रो एउटा बालुवा बोकेर खाने बालुवा चाल्ने बहिनीलाई मैले भक्तपुरमै गएर त्यहाँ 10,000 सहयोग गरेको थिएँ। एउटा खलासी भाइ जो भर्खर ड्राइभरमा प्रमोसन हुनुभएको छ, उहाँको केटाकेटीको स्कुल फी भर्न समस्या रहेछ, त्यहाँ मैले सहयोग गरेको थिएँ। र यहाँ यतिखेर मसँग उहाँ मित्र हुनुहुन्छ, त्यसपछि अर्को एकजना मित्र पनि हुनुहुन्छ, र पहिला चाहिँ हामी के गरौँ भने दायाँ माया गर्नुभन्दा पनि अगाडि उहाँलाई सिधै हामी सहयोग गरौँ। म थोरै उहाँलाई सोध्न चाहेँ, तपाईँको नाम चाहिँ? मेरो विज्ञान आचार्य। विज्ञान आचार्य, आज सहयोग तपाईँले नै के भिडियो हेर्नु भएको थियो? मैले त्यो भिडियो हेर्दाखेरि चाहिँ यस्तो लाग्यो, अब श्रमजीवी मान्छे होइन, श्रम गरी खाने मान्छे, अब उहाँलाई त्यही कोठाबाट तिर्न गाह्रो भइरहेको रहेछ होइन, अनि पुण्य सर र मेरो कुरा हुँदाखेरि चाहिँ अब त्यो सहयोग गर्नुपर्छ भनेर कुरा भयो, अब यस्तो मान्छेलाई चाहिँ हामीले सहयोग गर्दाखेरि धेरै खुसी लाग्छ। उहाँको चाहिँ भिडियो तपाईँले युट्युबमा आइसकेपछि चाहिँ पुण्य सरसँग सल्लाह गर्नुभयो? हजुर हजुर,
त्यसपछि पुण्य सरसँग समन्वय गरेर हामी यता तपाईँहरूसँग समन्वय कति सहयोग गर्दै हुनुहुन्छ यसो सहयोगको घोषणा म गर्दैछु मित्र तपाईँ यहाँ आइदिनु त तपाईँहरूले क्यामेरा अलिकति माथि उचाइमा पुर्याउनु होला त्यसमा पनि र तपाईँ आफ्नो नाम बताइदिनु अलि होचो हुनुहोस् तपाईँ अलि यसरी बस्थ्यो नाम ज्यामै आज सहयोग गर्न आउनु भएको छ होइन उहाँ असाध्यै राम्रो हिमाल चढ्नुहुन्छ हिमालको लागि व्यवस्थापन गर्नुहुन्छ र भाइले एउटा बहिनीको कारुणिक कथा देखिसकेपछि पुण्यदाई मैले उहाँलाई देखाएँ पुण्यदाई म पनि जान्छु भन्नु हो र उहाँहरूको तर्फबाट 1,000 र मेरो तर्फबाट 5,000 रुपियाँ आज मैले सहयोग गर्दैछु जम्मा गरी 7,000 गर्दैछौँ र हामी फेरि पनि अर्को लटमा अरू ठाउँमा पनि सहयोग गरौँला उहाँलाई आवश्यक परे फेरि सहयोग गरौँला अहिले के गरौँ त हामी सहयोग हस्तान्तरण गरौँ थोरै सहयोग हस्तान्तरण गरौँ 7,000 र साथीहरू उहाँ शेर्पाजीको तर्फबाट र हाम्रो विज्ञानजीको तर्फबाट उहाँहरू म्युजिक भिडियो पनि गर्नुहुन्छ नयाँ प्रोजेक्ट पनि सम्हाल्दै हुनुहुन्छ उहाँहरू र म एउटा कुरा के भन्छु भने चारधाम तीर्थ जानुभन्दा अथवा विभिन्न खालका तपाईँले सौख गर्नुभन्दा धेरै राम्रो कुरो उहाँ जस्तो बहिनीको नाम एकचोटि बताइदिनु सबैलाई कुसुम तामाङ बहिनी जो श्रम गरेर खानुहुन्छ उहाँको आफ्नो ताउलोमा जाउलो पकाउने बन्दोबस्त गर्ने ठुलो समस्या छ र उहाँलाई सहयोग गर्नु भनेको ठुलो धर्म हो तपाईँहरूले पनि सहयोग गरिदिनु होला र म खास गरी रङ्गीन टिभी र हेलो टिभीलाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु तपाईँहरू जस्तो महानुभावले गर्दा उहाँहरू जस्तोको उद्धार भइरहेको छ सायद तपाईँहरू हुनुहुन्नथ्यो भने मलाई यो सूचनै थाहा हुँदैनथ्यो मैले उहाँहरूलाई सहयोग गर्न आउने चाँजो पाँजो मिल्दैन थियो र म सिधै उहाँहरूको 1,000 र मेरो 5,000 गरी 7,000 रुपियाँ हस्तान्तरण गर्दैछु हाम्रो मेरो तर्फबाट 7,000 1, 2, 3, 4, 5, 6, 7 तपाईँलाई यो म हस्तान्तरण गर्छु धन्यवाद तपाईँहरू तिनैजनालाई धन्यवाद साथसाथै मिडियाकर्मी उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद पुण्य सर तर कतिपयले त टिका टिप्पणी गरेका छन् नि तपाईँले गरेको सहयोगमा चाहिँ जस्तो कि क्यामेरा पछाडि नदेखाइकन पनि दिन सकिन्छ भन्ने पनि कति आइरहेको यस्तो हो तपाईँले भनेको कुरा ठिक हो बिहानदेखि सिन धेरै ठाउँमा सहयोग गरिएको छ गरिन्छ कतिपय ठाउँमा चाहिँ के हुन्छ भने यो सहयोग दुनियाँले देख्यो भने एउटा कुरो त उहाँलाई थप सहयोग आउने बाटो पनि खोल्छ उहाँलाई थप सहयोग आउनु भनेको उहाँको उहाँ फेरि सहयोगको याचना गर्दै दाबा घिच्याउँदै हिँडेको पनि होइन उहाँले मलाई सहयोग ल्याउनुहोस् भनेको पनि होइन यो त उहाँको कामबाट हामी खुसी भएर उहाँको दुःखबाट प्रभावित भएर र एउटा तामाङ चेली जसले आफ्नो जीव ज्यानलाई जोखिममा राखेर पेन्ट गर्दै हुनुहुन्छ हातमा पुरै पत्र पत्र उक्किएको छ र यस्तो जोखिमपूर्ण काम गरेर पनि समाजलाई उदाहरण बने कि हाम्रो कुसुम चेली कुसुम तामाङलाई सहयोग गर्न पाउनु अभाग्य हो र यो गर्दाखेरि यदि उहाँलाई सहयोग गर्न चाहने अरू महानुभाव हुनुहुन्छ भने देश विदेशबाट तपाईँको मिडिया मार्फत सहयोग गर्न सक्नुहुन्छ र म मिडियाकर्मी साथीहरूलाई चाहिँ भन्छु कृपया उहाँ काम गरेर खाने एउटा ज्यामी हो मजदुर हो र तपाईँहरू आएर काममा डिस्टर्ब चाहिँ धेरै नगरिदिनु होला उहाँले काम गर्दाखेरि तपाईँहरू आउनुहुन्छ भने सहयोगसहित आइदिनु नत्र केवल भिडियो फुटेज बनाउने उद्देश्यका साथ आएर उहाँलाई बिथोल्ने काम चाहिँ नगरिदिनु होला रङ्गीन टिभी र हेलो टिभीको जस्तै पवित्र काम लिएर पवित्र उद्देश्यका साथ आइदिनु भने राम्रो हुन्छ कुसुमजी अब जस्तो कि हामीले योभन्दा 3-4 दिन अगाडि तपाईँको भिडियो ल्याएको थियौँ होइन त्यो भिडियो हालिसकेपछि चाहिँ तपाईँलाई कस्तो आयो प्रतिक्रियाहरू चाहिँ सबैले राम्रो भन्नुभयो सबैले राम्रो छ प्रगति गरेछ त्यत्रो धेरै तलामा चढेर पनि अहिले मिडियाहरूले थाहा भयो राम्रो भयो जताततै चिन्यो यस्तो काम गर्ने रहेछ अब पहिला जस्तै भए पनि मान्छेले जे हुन्छ नि अब हामी मजदुर हो एउटा केटी मान्छे हो बाहिर ज्यामी काम गर्दा अब कलरकै काम गर्दा पनि मान्छेले नेगेटिभ सोचाइ सोचिन्छ नि त ल यो फलना त यो काम गरेँ अब बिग्रिन्छ होइन केटासँग पनि हामी काम गर्नुपर्छ नि त अनि केटाहरूसँग काम गर्ने बित्तिकै त उहाँहरूले त अब ल यो फलना त्यो फलनासँग हरेक सोचाइ हुन्छ नि त होइन त्यस्तो सोचाइहरू नगरिदिनु होला किनकि म पनि एउटा राम्रो सोच त मनले अब हाँसखेल भनेको त भइहाल्छ नै साथी सबैसँग त्यस कारणले म पनि राम्रै काम गरिरहेको छु त्यस्तो कसैले पनि नेगेटिभ नसोच्नु तपाईँले नि यस्तो पीडाहरू चाहिँ भोग्नु भयो है धेरै भोगिसकेको छ मैले किनकि आफ्नै मान्छेहरूले पनि ल यो काम गरिसकेपछि अब
हामी केटी मान्छे प्लास्टर वाली थियो नि अस्तिको उहाँ पनि त केटासँगै काम गर्नुपर्छ होइन हामी केटी केटी मात्रै त काम गर्न सकिँदैन नि त अनि त्यस्तो गरेपछि मान्छेले सोचाइ नराम्रो सोचिन्छ यो प्लास्टर काम गरोस् अथवा रङ काम गरोस् अब हरेकमा नराम्रो दृष्टि हुन्छ र राम्रोले राम्रै भनिरहेको छ सबैलाई अहिलेसम्म चाहिँ माया गरेकै छ मलाई श्रीमानले चाहिँ के भन्नुभयो तपाईँले भिडियो अब आइसकेपछि त अब साथीभाइ छरछिमेक अब श्रीमान केही भन्नु भएन ठिकै छ राम्रोसँग सबैले माया गर्नुभएको छ भन्नुभएको छ जे होस् राम्रै जे होस् श्रीमानको पनि साथ सपोर्ट छ उहाँले कहिले पनि नराम्रो सोच्नु भएन यो काम नगर्नु त्यो काम नगर्नु भन्नु भएन किनकि अब काम नगरी त हामी खाना पाइँदैन काम सानो ठुलो हुँदैन श्रम गर्नुपर्छ र श्रमजीवी हेरेर हामी जहिले पनि प्रशंसा गर्छौँ र पुण्य गौतमको तर्फबाट हरेक मजदुर गरिब भोगी दुखी पीडित मृगौला रोगी मुटु रोगी क्यान्सर पीडित उहाँहरू जस्तो मजदुर गरिब निमुखा होचा अर्गेलालाई यदि तपाईँको क्यामेराहरू त्यहाँ खिच्न जान्छ भने मलाई भन्नुहोस् म जसरी पनि आउँछु हिजै हामीले आउने प्रतिज्ञा गरेका थियौँ हिजो मेरो अब काका जो 93 वर्षमा बित्नुभयो उहाँको 13 पुण्यतिथि थियो त्यहाँ गएको हुनाले ढिलो भन्नु सरले चाहिँ जस्तो कि कुसुमजीको त्यो 6 तला 5 तला माथि चढेको चाहिँ त्यो खटमा चढेको चाहिँ त्यो भिडियो हेर्नुभयो कि भएन त हेरे मेरो वास्तवमा भन्ने हो भने हृदयको मूल फुटेर आयो मेरो आँखाबाट आँसु आयो कुसुम तामाङ पुण्यजी एक तलामाथि चढ्न गाह्रो हुन्छ होइन होइन कति गाह्रो हुन्छ नि तपाईँको सेफ्टी छैन केही छैन त्यति माथि चढेर हेर्नुहोस् त जोखिमपूर्ण तरिकाले उहाँले काम गरिरहनु भएको छ त्यो सानो कुरा हो म आफू यो ठुलो यहाँ आएर मेरो कुरा गर्ने हो भने म यसरी पेन्ट गर्न सक्दिनँ कुनै समय म यो पनि हलो जोति होला धनी किसानको छोरो भए पनि तर सिनेमामा देख्नु पर्दामा देख्नु कुनै सुटिङ त होइन नि यो तपाईँको ल 4 दिनको लागि चियावाली बनिदेऊ मेरो म्युजिक भिडियो खेलाउँछु भने जस्तो सुटिङ त होइन नि यो होइन उहिले रिक्सा हाँकेका थियो भाइ अब एकछिन रिक्साको त्यो ऊ समाइदेऊ पाइडेल समाइदेऊ अनि त्यसपछि कुदाऊ त तिमीलाई रिक्सावाला बनाउँछु भने जस्तो त होइन वा त काम गरेर खाने श्रमजीवी मान्छे हो श्रमिक मान्छे हो र मलाई असाध्यै मन परेको तपाईँहरूको पक्ष चाहिँ के भने आज हाम्रो अस्ति मैले कोटेश्वरमा भेटेँ त्यो हाम्रो खलासी भाइ जो ड्राइभर हुनुभएको छ दाइ जाने होइन भन्नुहुन्थ्यो एक ठाउँमा जान खोजेको थिएँ कस्तो राम्रो के तपाईँहरूले कति राम्रो गरिदिनु भयो ड्राइभर भाइको बारेमा अथवा त्यो हाम्रो इँटा बालुवा बोक्ने बनेपाको बहिनीको विषयमा र रङ्गिन टिभी र हेलो टिभी लगायतका मीडियाहरूले जे गरिरहनु भएको छ तपाईँहरूले साह्रै राम्रो काम गर्नुभएको छ यसलाई निरन्तरता दिनुहोस् कुसुमजी जस्तो कि हामीले तपाईँको टिकटकमा नि भिडियो हेरेको थियौँ कि त्यो ड्रम चाहिँ तपाईँले खुट्टाले यताउता हल्लेर सार्नुभयो त्यो चाहिँ कसरी सम्भव रह्यो त्यो चाहिँ अब त्यो मैले त्यो भिडियो हालेको थियो अनि हाल्दाखेरि मलाई त्यहाँ कमेन्ट पनि एक दुईजनाले भित्र मान्छे होला अनि मान्छेले उचालेको भन्नुभएको थियो नि त तर त्यस्तो होइन किनकि सुरुमा म पनि एक दुईचोटि लडेँ त्यहाँबाट पनि लडेरै त्यो जानिन्छ त्यो ड्रमबाट लड्नुभयो अँ लडेको अनि त्यसपछि त्यो सजिलै हुन्छ म चलाउन सक्छु तपाईँ चाहिँ जे होस् खटमा पनि माथि अहिलेसम्म चाहिँ कति माथि तलासम्म चढ्नु भयो 5 तला 4 तलासम्म चढिस 4 तलासम्म है पुण्य सरलाई यदि चढायो भने सक्छ तपाईँ सक्नुहुन्छ अब हेर्नुहोस् मलाई लडाउने र अब भिडियो खिचाउने मन छ भने चढाउनुहोस् नभए त्यो गाह्रो काम हो किनभने घोडा चढ्नको लागि लड्नै पर्छ भन्ने चलन छ साइकल सिक्न त लड्नुपर्छ त्यो ज्यादै जोखिमपूर्ण काम हो हेर्नुहोस् जिन्दगीलाई दाउमा राखेर भोलि घाइते अपाङ्ग हुन सकिन्छ भन्ने जोखिम मोलेर उहाँले काम गर्नुभएको छ नट ए जोक त्यसै कारण म भन्छु बहिनीको स्थायी बसोबास कता रे किर्तिपुरमै बस्नुहुन्छ पहिला जन्मिनुभयो कहाँ रामेछाप ल हेर्नु रामेछाप त मेरो पुर्ख्यौली थलो हो रामेछाप मेरो गुन्सी भदौरेमा पहिला पिता पुर्खाहरू त्यहाँबाट बसाइ सरेर तराई गए त्यसकारण तपाईँले गरेको कामलाई म भन्छु कि यो काम अगाडि बढाउनुहोस् आफ्नो बालबच्चा पढाउनुहोस् श्रीमानलाई खुसी राख्नुहोस् काम गर्नुहोस् तर सधैँभरि यो काम गर्ने भन्दा पनि कुनै दिन यस्तो दिन आउँछ कि अरूको घरमा अहिले पेन्ट लगाउनु भएको छ कुनै दिन आफ्नै घर बनाउने दिन पनि तपाईँलाई आओस् आफ्नै घरमा पेन्ट लगाउनुहोस् म यो आशीर्वाद दिन्छु तपाईँलाई कुसुमजी जस्तो कि तपाईँ त अब अस्ति हामीले भिडियो 3-4 दिन अगाडि लिएको भिडियोमा पनि तपाईँ त त्यो खटमा चढ्दाखेरि लडे पनि भन्नुभएको थियो घाइते एक महिना जति रेस्ट गरेँ भन्नुभएको छ त्यहाँ यस्तो एक तलामाथिबाट ड्रममा चढेको अनि ड्रममा चढ्दाखेरि ड्रमबाट चढेँ एक तलामा खसेँ अनि त्यसपछि मलाई त्यो जुन बाल्टिनको धारले यहाँ निलो एक हप्तासम्म निलै भयो अनि अहिले बेला बेलामा यो छाती पनि दुख्ने गर्छ त्यही घाउ बल्झिरहेछ कहिले जस्तो कि पुण्य सर अब हामी लगभग अब सबै कुरा आइहाल्यो केही पनि देखाउँदैन त्यो अब दुखिरहेको कति भयो त्यस्तो भएको
अस्ति दसैँ र तिहारको बिचमा हो। अनि छोराछोरी कहाँ पढाउनु भएको छ? स्कुल त्यही राराहिली स्कुलमै हो। अहिले तपाईँलाई पढाउनु समस्या छ भने मलाई भन्नुहोस्, अर्कोचोटि आएर सहयोग गरौँला। यो चाहिँ के को लागि सहयोग गर्नुभएको? उहाँले छोराछोरीको स्कुल फी तिर्ने कि कोठा भाडा तिर्ने कि यो उहाँको चोइस हो, अथवा उहाँलाई आफ्नो स्वतन्त्रता छ। उहाँले यसको दुरुपयोग गर्नुहुन्न किनभने एउटा मजदुर मान्छे हो। बरु सोध्नुहोस् उहाँले के गर्नुहुन्छ। म बहिनीलाई के भन्छु भने उहाँ उमेरमा बहिनी नै हुनुहुन्छ, म 45 जन्मदिन मनाउँदैछु अब चैतमा, र उहाँलाई म के भन्छु भने दुःखमा आपतमा विपदमा जो पनि पर्छ बहिनी, सुखमा उत्पात चुरीफुरी गर्ने र दुःखमा मरिज जस्तो चाउरिने कुरो हुँदैन। तपाईँ एउटा संस्कारी तामाङ चेली हुनुहुन्छ र तपाईँ अगाडि बढ्नुहोस् र म यसको सम्पूर्ण श्रेय तपाईँ मिडियाकर्मीलाई दिन्छु। मलाई माध्यम बनाएर यहाँ ल्याउनुभयो र पुण्य गौतमले जहिले पनि देश जनता विकास समृद्धिको पक्षमा अन्याय अत्याचार भ्रष्टाचार विकृति विरुद्ध गरिबहरूको सेवा गर्छ भन्ने कुरो प्रमाणित छ र तपाईँ काम गरिरहनु भएको छ। तपाईँको काम भितोलिएला मैले हेर्दै थिएँ, यहाँ काम अझै पनि गरिरहनु भएको छ। तलबाट फेरि साउजीले कर्के नजर लगाउनु होला होइन, सेलिब्रेटी बन्ने भनेर। अब बाँकी धेरै कुरा नगरौँ, तपाईँको काममा भाँजो हालिदिनु। यो पुण्य सरले गरेको सहयोगमा चाहिँ केमा खर्च गर्नुहुन्छ तपाईँले? बाबुलाई स्कुलमा तिर्नु छ, बाबुलाई नै तिर्छु, स्कुलमै तिरिदिन्छु। जे होस् तपाईँलाई आर्थिक सङ्कट पनि छ, जे होस् फी तिरिरहन पाउनु भएको थिएन। हजुर, काम गरेरै अब काम गर्ने ज्यालाबाट खाने खर्च स्कुलमा तिर्ने गरिन्थ्यो, अनि 2-3 महिनाको बाकी छ, म त्यही तिर्छु। मेरो काम थिएन अनि अलि धेरै बस्नु पर्यो, अनि अहिले 2-4 दिन भयो काम, 1 हप्ता जति भयो काम रेगुलर भएको। उहाँको सबै कुराहरू सुनिसक्नुभयो, के लाग्यो तपाईँलाई? त्यही त, अब यस्तो श्रम गर्ने मान्छेलाई होइन सहयोग गर्न पाउँदा एकदम खुसी लाग्यो क्या। अब कस्तो हुन्छ भने कहिलेकाहीँ त उहाँहरूलाई त अब बच्चाको फी तिर्न नि गाह्रो हुन्छ नि त। त्यस्तो मान्छेलाई होइन अब पुण्य सरसँग समन्वय गरेर सहयोग गर्न पाइयो होइन, अब अघि पछि नै त्यस्तो भयो भने फेरि सम्पर्क गर्नुहोला होइन। त्यस्तो सहयोग गर्न पाउनु धेरै खुसी लाग्यो आज मलाई। शेर्पाजी तपाईँले नै अब सुनिसक्नु भयो, के लाग्यो तपाईँलाई? होइन, म त उहाँले सहयोग पाउनुभयो के भन्नुहुन्छ उहाँको बारेमा भन्नु? यहाँ आएर उहाँलाई सहयोग गर्नु पाए जस्तो खुसी लाग्छ। उहाँ त्यति टाढादेखिबाट आएर चाहिँ उहाँ जुन कुसुमजीलाई चाहिँ सहयोग गर्नुभएको छ त्यसमै खुसी हुनुहुन्छ? हजुर हजुर। अन्तिममा हामीलाई केही भन्नु छ कि उहाँले के भन्नु छ कुसुमजी? पुण्य सरलाई, पुण्य सरलाई साथसाथै उहाँ दुईजनालाई नै होइन, आजसम्म अब मलाई जिन्द यस्तो अहिलेसम्म मैले काम गरेर फर्स्टचोटि उहाँले सहयोग गर्नुभयो। उहाँलाई मैले युट्युब च्यानलमा हरेकमा पनि धेरै ठाउँमा मैले उहाँलाई देख्दाखेरि उहाँको हरेक भावना अब हरेक गरिब दुःख हरेकलाई उहाँले सहयोग गर्दै जानुभएको थियो, अनि जस उहाँलाई भेट्न पाएँ भने खुसी हुन्थ्यो भन्ने जस्तो भएको थियो। मैले सोचेको नि थिएन आज यहाँसम्म आइपुग्नुहुन्छ भनेर, अनि जस उहाँहरूले सहयोग गर्नुभयो। म जस्तै हजारौँ अब दुःखी मान्छेहरू हुनुहुन्छ, उहाँहरू सबैलाई अझै पनि उहाँहरूले सहयोग गर्दै जानुहोला र अघि बढ्दै हुनुहुन्छ, बढ्दै जानुहोला। कुसुम बहिनीलाई मैले भनिहालेँ नि, यो आज 2078 सालको पुसको चिसो सेरेटोमा हामी छौँ, र कुनै दिन 2088 सालभित्र अथवा त्योभन्दा अगाडि नै अबको 5-10 वर्षभित्र उहाँले मेहनत गरेर दुःख गरेर ताउलोमा जाउलो पकाउँदै आफ्ना केटाकेटीहरूलाई हुर्काउँदै बढाउँदै एक दिन आफ्नै घरमा पेन्ट गर्नुहोस्, आफ्नै घर सजाउनुहोस्। म यही भन्छु, आज अरूको घर सजाउने मान्छेले भोलि आफ्नै घर सजाएको देख्न पाऊँ। हस् त, यहाँलाई धेरै धेरै धन्यवाद सबैजनालाई है त। धन्यवाद दर्शकहरू सबैजनाले हेरिराख्नु भएको छ भने सबै सबैलाई हृदयदेखि नै धन्यवाद। तपाईँले यसो भनिदिनुहोस्, रङ्गीन टिभी र हेलो टिभीले मलाई मद्दत गरेकोमा म धन्यवाद व्यक्त गर्छु भनिदिनुहोस्। रङ्गीन टिभी युट्युब च्यानल र हेलो टिभी नेपाल, उहाँहरू दुवैको च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर गरिदिनु होला, र उहाँहरूलाई धेरै धेरै धन्यवाद। जता देश विदेश जहाँ पनि हेरिराख्नु भएको छ सबैले अहिलेसम्म माया गरिराख्नु भएको छ, आगामी दिनहरूमा पनि माया गर्न सक्छ भन्ने मलाई आशा। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, थ्याङ्क यू।